हामी बल्ल बल्ल दक्षिणकाली पुग्यौँ। पानी बाटोमा एकदम बेसकरी पर्यो, हिल्लाम्मे भएर पुगिएको छ। मेरो पनि देखाइदेऊ न। पुरै हिल्लो भएर आइएको छ। धन्न मन्दिर चाहिँ अहिले खुलेर छ। यो चाहिँ दक्षिणकालीको एन्ट्रान्स द्वार। वर्ष भयो होला हामी आउन खोज्ने भनेको आज बल्ल बल्ल दर्शन पाइयो। फर्स्ट टाइम पाइएला जस्तो छ नि अहिलेसम्म। दक्षिणकाली दर्शन गर्न आएको छ हामी चाहिँ। लेट्स सी अब के ढोका खुल्ला राखेको छिन् कि भगवान्ले हामीलाई स्वागत गर्न भगवान्को सेवा बस्नुभएको छ। हामी खासमा जोड जाने भनेर निस्क्या, तर आज कालीमाताले यता बोलाइ। आमा पनि जान खोजिरहनु भएको थियो जोर, अनि आमालाई पनि लिएर जाने भनेर हामीले खासमा यता आयौँ आज। मन्दिरभित्र फोटो खिच्न मनाइ छ अरे, नखिच्नु। अब हामी दक्षिणकाली मातालाई दर्शन गरेर माथि अर्को माताको मन्दिर छ यहाँ माथि, त्यतातिर लाग्यौँ। कोरोनाले गर्दा पसलहरू पुरै खाली खाली भएको अवस्था। नहीं आइपुगेपछि पानी रोक्ने पुरै खाली एरिया।